नमस्ते सबैजनालाई, टेक्नोलोजी किङ अफिसियल च्यानलमा सबैलाई स्वागत छ। आज म नेपालको संविधानमा होइन के कस्तो व्यवस्थाहरू छ होइन त्यसको प्रश्नहरू लिएर आएको छु। र यो प्रश्नहरू प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोग र स्थानीय तहहरूमा सोधिने प्रश्नहरू छ। त प्रश्न नम्बर एकमा रहेको छ, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। त राष्ट्रपति हुनको लागि होइन 45 वर्षको व्यवस्था हुनुपर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी दुई नम्बरको मा रहेको छ, वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त र नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभए अनुगमन र मूल्याङ्कन कसले गर्दछ। यसको एन्सर हुन्छ सी नम्बर, सङ्घीय संसदले को मूल्याङ्कन सङ्घीय संसदले कार कामकाज भए नभए होइन त्यसको अनुगमन गरेर मूल्याङ्कन गर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर तिनमा रहेको छ, नेपालको संविधानमा कति भाग धारा र अनुसूचीहरू रहेको छ। त यसमा नेपालको कति भाग अनुसूची र धाराहरू रहेको छ भने होइन यसको क नम्बरको एन्सर हुन्छ। यो भाग चाहिँ 35 वटा रहेको छ, धारा चाहिँ 308 वटा रहेको छ र अनुसूची 9 वटा रहेको छ। त्यसै गरी क्वेसन नम्बर चारमा रहेको छ, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुने व्यवस्था गरिएको छ। राष्ट्रपति हुनको लागि होइन मिनिमम चाहिँ 45 वर्ष हुनुपर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी क्वेसन नम्बर पाँचमा रहेको छ, तलका विकल्पहरूमध्ये सही उत्तर पत्ता लगाउनुहोस्। यसमा के लेखेको छ, ए नम्बरमा छ भने नेपाल अधिराज्यको संविधान 2015 भाग 3 मौलिक हकको व्यवस्था गरिएको छ। त्यसै गरी बी नम्बरमा रहेको छ, नेपालको संविधान 2019 4 नागरिकका कर्तव्यहरू उल्लेख गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 6 रहेको छ, नेपाल अधिराज्यको को संविधान 2047 13 मौलिक हकको व्यवस्था गरिएको छ। र डी नम्बरमा लेखिएको छ, माथिका सबै विकल्पहरू ठिक छ। यसको एन्सर हुन्छ यो डी नम्बर, माथिका सबै विकल्पहरू ठिक छन् भनेर यसको एन्सर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 रहेको छ, नेपालको संविधान सम्बन्धी विभिन्न अनुसूचीहरूमा रहेका विषयहरूबाट सही उत्तर छान्नुहोस्। यसको एन्सर हुन्छ डी नम्बर, स्थानीय तहको अधिकार चाहिँ अनुसूची 8 रहेको छ। नेपालको संविधान सम्बन्धी विभिन्न अनुसूचीमा रहेको विषयहरू सही उत्तर छान्नुहोस्। यसको एन्सर हुन्छ डी नम्बरमा, स्थानीय तहको अधिकारहरू चाहिँ अनुसूची 8 रहेको छ। त्यसै गरी 7 रहेको छ, नेपालको संविधानमा राष्ट्रिय झन्डाको आकार डट दिएको छ ले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। यसको एन्सर हुन्छ सी नम्बर, नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। नेपालको संविधानमा राष्ट्रिय झन्डाको आकार चाहिँ नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 8 रहेको छ, वर्तमान संविधान अनुसार सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्यको सङ्ख्या सदस्यको उपस्थिति भए नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि पेश हुने छैन। धारा चाहिँ 94 गुणपूरक सङ्ख्या दिएको छ। यसको एन्सर हुन्छ सी नम्बर,
सी नंबर हुन्छ सामान्य बहुमतबाट, हैन आ 8 को चाहिँ सी नंबर हुन्छ सामान्य बहुमतबाट हुन सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी क्वेशन नंबर 9 मा रहेको छ, क्वेशन नंबर 9 मा रहेको छ नेपालको संविधान अनुसार संक्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हक देहाई मध्ये हो। यसको आन्सर हुन्छ सी नम्बर समानताको हक भन्ने, समानताको हक को हुन्छ। त्यसैगरी क्वेशन नम्बर 10 मा रहेको छ नेपालको वर्तमान संवैधानिक व्यवस्था मध्ये तलका कथन सम्बन्धमा विचार गरी कोडबाट सही उत्तर छान्नु होस्। यसको आन्सर हुन्छ डी नम्बर नेपालको स्वतन्त्रता भौलिक अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता नेपालको को संविधानमा व्यवस्था गरेको असंशोधनीय प्रस्ताव हुन् भनेर हुन्। यसको आन्सर हुन्छ सी नम्बर। त्यसैगरी क्वेशन नम्बर 11 मा रहेको छ नेपालको संविधान सम्बन्धमा देहायका कथनहरू बारे विचार गर्नुहोस्। यसको आन्सर हुन्छ 11 नम्बरको सी नम्बरको आन्सर हुन्छ नेपालको वर्तमान संविधान 2072 असोज 2 गते जारी गरिएको हो, तर लागू चाहिँ असोज 3 गते गरिएको थियो। यो चाहिँ नेपालको संविधान सम्बन्धमा देहायको कथनबारे विचार गर्नुहोस्, यो चाहिँ विचार गर्न सकिन्छ बुन्दा नम्बर सी को। त्यसैगरी क्वेशन नम्बर 12 मा रहेको छ संसदीय शासन प्रणालीको विशेषता कुन होइन, संसदीय शासन प्रणालीको विशेषता कुन होइन। यसको आन्सर हुन्छ सी नम्बर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, यो चाहिँ संसदीय शासन प्रणालीको विशेषता होइन भनेर र हुन्छ। त्यसैगरी क्वेशन नम्बर 14 मा रहेको छ नेपालको संवैधानिक इतिहासमा पहिलो संविधानका रूपमा परिचित नेपाल सरकार वैधानिक कानून 2004 राखिएको अनुसूचीको नाम के थियो। यसको आन्सर हुन्छ डी नम्बर फेहरिक्त क भनेर। यसको आन्सर चाहिँ नेपाल संविधानको इतिहासमा पहिलो संविधानमा को रूपमा परिचित नेपाल सरकार वैधानिक कानून 2004 राखिएको अनुसूचीको नाम के थियो भने त फेहरिक्त क भनेर नाम थियो। त्यसैगरी क्वेशन नम्बर 14 नम्बरमा के छ भने वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभए अनुगमन र मूल्याङ्कन कसले गर्छ। यसको आन्सर हुन्छ संघीय संसदले गर्ने गर्छ। त्यसैगरी क्वेशन नम्बर 15 रहेको छ तलका संवैधानिक व्यवस्था सम्बन्धी विचार गर्नुहोस्। यसको आन्सर हुन्छ संविधान अनुसार राज्य शक्ति भन्नाले अवशिष्ट अधिकार समेतलाई बुझ्नु पर्दछ भनेर, यो कथनबारे विचार गर्नुपर्ने हुन्छ होइन, तलका संवैधानिक व्यवस्था सम्बन्धमा विचार गर्नुहोस् भन्ने। यसको आन्सर हुन्छ ए नम्बर संविधान अनुसार राज्य शक्ति भन्नाले अवशिष्ट अधिकार समेतलाई बुझ्नु पर्दछ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, प्लिज सब्सक्राइब दिस च्यानल एन्ड सपोर्ट अस, प्लिज सब्सक्राइब दिस च्यानल एन्ड सपोर्ट अस। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।